जर्नलिस्ट कहाँबाट त्यहाँ पुग्यो भनेर क्वेसन गर्नलाई त जर्नलिस्ट त दाल भात नै त्यही क्वेसन गरेरै चल्छ यार। सबै त्यही हो के, उसको कामै खबरदारी हो, उसले त खबरदारी गर्छ, जहाँ जनता छ त्यहाँ पुग्छ। त्यो क्वेसन गर्नु त एकदम आई थिङ्क सायद धेरै वेल थट अफ थिएन एज अ लिडर, राम्रो सादा भाषामा भन्दा। हेलो, वेलकम टु मेरो दुई पैसा लाइभ एट 420। नमस्कार सबैजनालाई। नमस्कार, प्रणाम। नमस्कार, प्रणाम। दाइ के छ हाल खबर? सब ठिकठाक। आज हामी नर्मल रेगुलर एन्टरप्रेन्योरशिप गफ जुन गर्छौँ हामी त्यो चाहिँ नगरौँ। आज अलिकति फन, अलिकति सोसाइटीलाई इम्प्याक्ट हुने खालको कुरा केही, अनि युथहरूलाई इन्गेज गराउने टाइपको कुरा, केही चेतनामूलक कुराहरू चाहिँ गरौँ भन्ने आशामा आएका छौँ हामी। म अनि आशिष दाइ मेरो दुई पैसाबाट। क्या गफ, लेट्स स्टार्ट इट। अनि साँच्चै जो डिस्पेन्जाको बुक सक्यो दाइ? जो डिस्पेन्जाको यस, ब्रेकिङ द ह्याबिट अफ बिङ योरसेल्फ भन्ने किताब मैले अडियो बुक फर्मेटमा पढेँ र सुने, र त्यसका केही प्र्याक्टिकल इम्प्लिकेसन्सहरू पनि थिए। तिम्रो झन्डै $19 उसको वेबसाइटबाट चाहिँ मेडिटेसनहरू पनि एक्सर्साइजहरू थियो 2-3वटा गर्नु। त्यो किताबको कम्प्लिट सार चाहिँ त्यो एक्सर्साइजले पनि बुझाउँछ। त्यो कारणले ह्याबिट्सहरू चेन्ज गर्नलाई सबै एकैचोटि होइन, हजुर हजुर होइन, वान इन्क्रिमेन्टल चेन्ज एट अ टाइम, त्यो प्र्याक्टिस चाहिँ एउटा सिकाउँछ। त्यो किताब सुनिसकेपछि 12 घन्टाको त्यो प्र्याक्टिस चाहिँ गरिरहेको छु अहिले म। यो के रे, यो अस्ति नै हजुरले मलाई बुक पढ भन्नुभएको थियो नि, योर ब्रेन एट वर्क भन्ने। हजुर हजुर, योर ब्रेन एट वर्क। यस यस, त्यसमा पनि यो ब्रेनको ह्याबिटहरूको बारेमा त भन्छ नि त, हाउ यु वर्क, अनि के स्ट्रेस आउँदाखेरि कस्तो कस्तो, त्यो र यो जो डिस्पेन्जाको बुकमा के प्यारलल्सहरू छ? अब हाउ योर ब्रेन वर्क्समा चाहिँ तिम्रो मोस्टली जुन न्युरोसाइन्स छ, लेमन टर्ममा न्युरोसाइन्सलाई बुझाउँछ र तिमीले पनि पढ्यौ, त्यसको एउटा प्यारलल एउटा स्टोरी अथवा एउटा कन्टेक्स्ट पनि दिन्छ होइन। तिम्रो त्यो थियोरीलाई अथवा त्यो नलेजलाई चाहिँ इन्टरप्रेट गर्ने एउटा रियल लाइफ सिनारियो जस्तो आई थिङ्क क्यारेक्टरहरू बिल्ड गरेको छ त्यसमा। एकजना लेडीको स्टोरी छ, सो त्यसको थ्रुबाट चाहिँ त्यो न्युरोसाइन्सलाई लेमन टर्म्समा बुझाउन खोजेको छ, हाउ यो ब्रेन वर्क्स भनेर। हजुर, डिस्पेन्जाको चाहिँ इज मोर अबाउट, उसको पनि प्र्याक्टिस नै हो, इज अ प्र्याक्टिसनर। उसले सेसन्सहरू गरिरहेको हुन्छ, काउन्सिलिङ सेसन्सहरू, र एउटा डक्टर पनि हो, काइरोप्र्याक्टर थियो आई थिङ्क स्टार्टिङमा, र इभेन्चुली हि स्टडिड बिहेभियर साइन्स। सो प्यारलल्स चाहिँ कुरा एउटै हो, इट इज अबाउट हाउ योर माइन्ड वर्क्स। र डिस्पेन्जाले चाहिँ मोर प्र्याक्टिकल डे टु डे तिमी हामीलाई त्यो कसरी इन्टरप्रेट गरेर सजिलो ह्याबिटमा, हजुर हजुर, in certain habits you need to incorporate new habits. हजुर, त्यो ह्याबिट चाहिँ कोच गर्छ उसले। पहिला उसले पनि न्युरोसाइन्स एक्सप्लेन गर्छ, त्यसको पछाडिको एउटा ब्याक स्टोरी दिन्छ, अनि लेटर पार्ट अफ द बुकमा चाहिँ इज एक्सप्लेनिङ द वे यु क्यान इम्प्लाइ इट इन्टु योर लाइफ डे टु डे बेसिसमा। र उसले टुल्सहरू पनि दिएको छ, यो मेडिटेसन टुल्सहरू दिएको छ, जुन चाहिँ गाइडेड मेडिटेसनको रूपमा युज गरिरहेको हुन्छु। ए, त्यो अडियो बुकमा इन्क्लुडेड हो त्यो गाइडेड मेडिटेसन पनि? अडियो बुकमा इन्क्लुडेड थिएन। अडियो बुक वाज अबाउट $20, द मेडिटेसन प्याकेज वाज प्रोबब्ली अनदर $15-20। $40 इन्भेस्टमेन्ट इन्टु योरसेल्फ। वर्थ इट हो दाइ? एब्सोल्युटली वर्थ इट, एब्सोल्युटली वर्थ इट। जो डिस्पेन्जा मैले डिस्कभर गरेको चाहिँ ब्रायन रसकै लन्डन रियलबाटै हो, पडकास्टबाटै। म पडकास्ट हेरिरहेको हुन्छु, साँझ सुत्नु अगाडि सुन्छु, पार्टमा सुन्छु, कहिले आधा घन्टा सुन्छु, नेक्स्ट डे आधा घन्टा सुन्छु। सो मैले डिस्पेन्जाको पडकास्ट हेरेको थिएँ, त्यसले क्लिक गरेँ। योभन्दा अगाडि मैले जो डिस्पेन्जाको अर्को एउटा किताब पनि पढेको थिएँ, बिङ सुपरनेचुरल भन्ने। हजुरले भन्नुहुन्थ्यो अफिस जाँदाखेरि। द्याट falls a little bit more into the cosmic energy, that sort of field. त्यति मलाई त्यो भन्दा बरु यो ब्रेकिङ द ह्याबिट चाहिँ मोर प्र्याक्टिकल र छिटो युजफुल जस्तो फिल भयो। यो किताबको थोरै सार म भनिदिन्छु 5 मिनट जति टाइम लिएर।
जस्तो अब डिपेन्डाले एक्सप्लेन गरेको कुरा चाहिँ के हो भने अहिले धेरै मान्छेले स्ट्रेस पनि फिल गरिरहेको होला, एङ्जाइटी होला हैन, हाउ डु यु डिल विथ द्याट भन्ने कुरालाई चाहिँ बेसिकली कसरी एक्सप्लेन गरेको छ भने सबसे अन्डरलाइङ लेयर अथवा सबसे फर्स्ट लेयर अफ आवर इमोसन इज हाम्रो मुड के। अहिले हामीले जुन टेक्नोलोजी युज गरिरहेछौँ, जुन परिस्थिति भोगिरहेछौँ, यो सबैलाई इन्कर्पोरेट गर्ने चाहिँ एउटा फिलिङ हुन्छ, एउटा इमोसन हुन्छ जुनले चाहिँ हाम्रो मुड क्रिएट गर्छ। हजुर हजुर। वी डोन्ट अन्डरस्ट्यान्ड द्याट त्यो मुड चाहिँ केही समयको लागि चाहिँ धेरै कुराहरूले के अरे धेरै कुराहरूले ट्रिगर गरिरहेको हुन्छ। जस्तो हामीले मोबाइल चलाइरहेको होलाौँ, केही इम्पल्सिभ बिहेभियरले ट्रिगर गरिरहेको हुन्छ होइन, सटली हामीले गरिरहेको हुन्छौँ र त्यसले हाम्रो मुड क्रिएट गर्छ। अनि त्यो मुड ओभर टाइम when you stay in that certain mood for a long period of time or over 3 days 4 days, then it becomes a temperament. So त्यो टेम्परामेन्ट बनेर जान्छ र तिम्रो त्यो टेम्परामेन्टमै तिमी अड्किन्छौ र ओभर टाइम दिस बिकम्स योर पर्सनालिटी। You become that reactive। त्यो अहिले अब झन् त्यो सजिलो किन छैन भने हामी टेक्नोलोजीसँग एकदमै निकट कनेक्टेड छौँ। हामीले डिस्कनेक्टहरू क्रिएट गर्न सक्नुपर्छ हैन, यसको कसरी गर्ने। सो उसले यस्तो कुराहरूलाई पनि इन्कर्पोरेट गरिदिएको छ। आजको डेली डे टु डे बेसिसमा काम गर्ने मान्छे, बिजनेस गर्ने मान्छे, कुनै पनि अब स्ट्रेस धेरै छ आजको दिनको समयमा। अब यो परिस्थितिले झन् त्यसलाई 4x गरिदिएको छ, 10x गरिदिएको छ होइन। सो हाउ डु यु डिल विथ द्याट होइन, अन अ डेली बेसिस रुटिन्सहरू क्रिएट गरेर पुरानो हेबिट्सहरूबाट आफू नयाँ हेबिट्सतिर कसरी फर्म हुने। अफकोर्स टेक्नोलोजी चाहिन्छ, प्रयोग पनि गर्नुपर्छ, तर इट अफेक्ट योर मुड, द्याट टर्न्स इन्टु अ टेम्परामेन्ट and that temperament creates a personality। त्यो भन्ने बुझाएको छ उसले, चार चाहिँ त्यही नै हो भन्छु म। ओके, त्यो बेसिकली कुनै पनि कामको फिलिङलाई चाहिँ फिलिङमै अड्किने टाइप कस्तो भएछ नि त कुरा चाहिँ। एउटा एक्जाम्पल कस्तो दिउँ भने मैले एउटा यो सायद पुरानो पडकास्टमा पनि मैले भनेको छु, जुनमा चाहिँ तिमी यहाँ बसिरहेछौ, एउटा कङ्गोको न्युज आयो अफ्रिकाबाट। Does it really physically affect you in any way? तर त्यहाँ कुनै त्रासदी भयो, त्यहाँ कुनै ठुलो महामारी भयो, कुनै भाइलेन्सको इन्सिडेन्ट भयो भन्ने न्युज सुनिसकेपछि एक न एक किसिमले तिम्रो माइन्डमा एउटा असर हुन्छ। द्याट कनेक्ट्स टु योर मुड। You might feel a certain way after that, anger होला। आज बिहान मेरो पनि मुड त्यस्तै थियो, आज म प्रधानमन्त्रीलाई गाली गरिरहेको थिएँ होइन। When you read something in the news, त्यसरी अफेक्ट गर्छ आफूलाई। हजुर, इमोसन आउँछ अनि त्यसले मुड क्रिएट हुन्छ, मुडले टेम्परामेन्ट क्रिएट हुन्छ र टेम्परामेन्ट टर्न्स इन्टु पर्सनालिटी भन्ने कुरा नै उसले एक्सप्लेन गरे हो। मैले पहिला पनि एउटा आई थिङ्क एक्जाम्पल दिएको थिएँ जुनमा चाहिँ इट माइट वर्क इन द सेम वे फर भेरी यङ पिपल होइन। यु लुकिङ एट अब्सेसन अबाउट समथिङ ओर समबडी, सो यस्तो चिजहरू नै भनेको छ। अनि कम्पल्सिभ बिहेभियर चाहिँ उसले एक्सप्लेन गरिदिएको छ एकदम सजिलो तरिकाले। यो अहिलेको पढिरहेको बुक सकेपछि चाहिँ एकचोटि पढ्नु पर्यो, बरु मलाई रेकमेन्डेड। मोस्ट लाइकली यसको अरू भर्जन अथवा इफ यु वान्ट टु नो वाट इज अल अबाउट पडकास्टै चेकआउट गरे पनि हुन्छ। यु क्यान रिसर्च जो डिपेन्ड। अब मलाई पनि क्रेडिबल मान्छे र इन्ट्रेस्टिङ वेमा उसले जुन एक्सप्लेन गर्छ त्यो चाहिँ मलाई सिम्पल वेमा एक्सप्लेन गर्छ, त्यो राम्रो लागेर चाहिँ इट्स अबाउट बिहेभियर एन्ड बिहेभियर साइन्स। इफ यु वान्ट टु गेट इन्टु दिस फिल्ड, हाइली रेकमेन्डेड। अनि अहिले चाहिँ के पढ्दै हुनुहुन्छ? अनि मैले रिसेन्टली 2 दिन जस्तो अगाडि रेयर बुक भनौँ, प्रब्ली यसको एक कपी मैसँग मात्रै पनि हुन सक्छ। दिस इज अ बुक कल्ड मैले जीवनमा भोगेका कटु अनुभवहरू, र राइटर हुनुहुन्छ चिरञ्जीवी प्रसाद रिजाल, मेरो मेटर्नल ग्रान्डफादर, र उहाँको पिक्चर चाहिँ पछाडि छ। उहाँ पार्लियामेन्टेरियन हुनुहुन्थ्यो र पोलिटिसियन, नेपाली काङ्ग्रेस। हजुर, नेपाली एकचोटि स्टोरी भन्नुभएको थियो। यस, मैले चाहिँ केही समय अगाडि बिपीको आत्मवृत्तान्त पढिसकेपछि चाहिँ मलाई चाहिँ यो किताब एक्जिस्ट गर्छ भन्ने थाहा थियो। सो मैले मेरो मामा घरमा चाहिँ डु यु हेभ द्याट बुक, आई नो बुवाले एउटा केही पब्लिस भएको मैले सुनेको थिएँ, आई वुड लाइक टु गेट इन्टु इट भन्ने हिसाबले सोध्दा मेरो मामाको छोराले खोजेर मलाई ल्याएर दियो। So I don't know how many copies are out there. एकदम rare book हो, तर it gives me a window into 70 वर्ष अगाडिको नेपाल,
विश्वेश्वर प्रसाद कोइराला र उहाँका इर्दगिर्दमा काम गर्नेहरूको एउटा वातावरण हैन, त्यसले त्यतिखेरको लिडरशिप, त्यतिखेरको रेभोल्युसनरीहरू, सो एउटा त्यो कन्टेक्स्ट दिँदो रहेछ। र मैले एउटा 60-65 पेजको यो किताब समय लगाएर मेरो ममसँग पनि कन्टेक्चुअलाइज गर्दै, यतिखेर कहाँ हुनुहुन्थ्यो, जन्मिनु भएको थियो कि थिएन, यो सबै यसरी बुझ्दै बुझ्दै त्यो हिस्ट्री रमाइलो तरिकाले पढेँ। एकैछिन, हाम्रो एकजना यहाँ आउनु भएको छ, अनि यो अहिलेको यो हजुरबाको लाइफस्टाइल थाहा थियो पहिला यो बुक भन्दा अगाडि केही? जन्मेदेखि नै हजुरबुवा नेता हो भन्ने कुरा चाहिँ अवगतै थिएँ। म विराटनगर जाने भनेको जाडो महिनामा -50 को बिदा भनिन्थ्यो हाम्रो विन्टर भेकेसन। विन्टर भेकेसनको समयमा यहाँबाट छुट्टी स्कुल भएपछि म विराटनगर गइरहन्थेँ। अनि विराटनगर जाने क्रममा बुवाका गतिविधिहरूसँग अवगतै थिएँ र बिहान बिहान घरको वरिपरि निकै मान्छेहरूको भिडभाड, कहिले पुलिस, यस्तो चिजहरू भइरहन्थ्यो त्यहाँ, चहल पहल। र पछि लाइफमा अझ कति समय पछि चाहिँ बुवाले केही कार्यक्रमहरूमा मलाई सँगै पनि लिएर जानुभयो नेपाली काङ्ग्रेसको। र त्यो समयमा मैले निकै ठुल्ठुलो मान्छेहरूसँग एकदम सानो उमेरमा कन्ट्याक्टमा आएँ म एकदम छिटो। इमेजिन आज भोलि तिमीलाई यहाँबाट कसैले लगेर सिधै केपी ओलीसँग रियली क्विकली, हिजोसम्मको केही थाहा नभएको मान्छेलाई। सो मैले त्यो आँखाले पनि देखेको छु। तर अब म जन्मिँदाखेरि त इट वाज अलरेडी 1980s। दिस इज अबाउट 1940s-50s को नेपाल। 1940 यो हजुरबा 40s-50s बाट अगाडि आउँदै गर्दा। ए हो कि विराटनगर, ए हो कि विराटनगर नै हो है हजुरको मामाघर? यस, बरगाछी। कोइराला परिवार पनि विराटनगर नै, त्यतिबाट के लिङ्क भएको हो है? यस, उहाँहरूको बेस कोइराला परिवारको त्यही नै थियो। हाम्रो हजुरबाहरू पनि त्यहीकै बासी। र कनेक्सन चाहिँ कहाँ भएको रहेछ भने मैले पढ्दै जाँदाखेरि हजुरबा चाहिँ पढ्ने क्रममा बनारस जाँदाखेरि चाहिँ कोइराला त्यहाँ केही पोलिटिकल एक्टिभिटीमा इन्भल्भ हुनुहुन्थ्यो र एज अ स्टुडेन्ट उहाँलाई भेट्नु भएको रहेछ। र बिपी कोइरालाले चाहिँ उहाँलाई कम ब्याक टु विराटनगर एन्ड मलाई स्टुडेन्ट्सहरूलाई मोटिभेट गर्न, क्याम्पेनिङ गर्न, अर्गनाइजिङ गर्न हेल्प गर भनेर मोटिभेट गरेर प्रोत्साहन गर्नुभएको रहेछ। सो बिपीको सोल्जर हुनुहुन्थ्यो। लाइक when things needed to be done, somebody he can count on, he can give the command to. र त्यही क्रममा किताबको थोरै म कुराहरू भनिदिन्छु। he has explained that हाम्रो 2007 सालतिरको कुरा हो यो। र नेपालमा राणाकालीन अवस्थालाई एन्ड गरेर बिपी कोइराला प्रधानमन्त्री हुने टाइमतिरको कुरा छ यो। त्यतिखेरको कालखण्ड हो भनौँ। र त्यतिखेरको सचिव भन्ने अथवा सिडिओ भन्ने एउटा नियुक्ति भइसकेको परिस्थितिमा हुँदा चाहिँ बिपी कोइराला आउँदाखेरि चाहिँ 6वटा नियुक्ति गर्नुभएको रहेछ उहाँले। 6वटा जिल्लामा चाहिँ बडा हाकिम भनिन्थ्यो त्यो त्यतिखेर। त्यो बडा हाकिमको पोस्टमा चाहिँ स्याङ्जा जिल्लामा चाहिँ उहाँले काम गर्नुभएको अनुभव एज बडा हाकिम। र त्यतिखेरको नेपाल एउटा होइन, हामीसँग त्यतिखेर डकुमेन्ट्रिज थिएन, मुभिज थिएन। सो त्यो सायद किताबबाट मात्रै पढेर सुन्न मात्रै सकिन्छ होइन, बुझ्न सकिन्छ। सो त्यो इमेजिन गरिरहेको थिएँ मैले। म स्याङ्जा गएको छु कफीको कामको सिलसिलामा, बाइक चलाएरै गएको थिएँ म यहाँबाट कति सय किलो। स्याङ्जा जिल्ला घुमेँ पनि म। सो मलाई त्यो फेरि त्यहाँ पनि रिलेट भयो होइन, उहाँले डिस्क्राइब गरिरहनु भएको एरिया। सो मलाई त्यहाँको कम्युनिटी अलिकति थाहा छ। सो स्याङ्जा जिल्लामा त्यो कालखण्डमा नेपाल कस्तो थियो त होइन, त्यहाँ कतिको रूढिवादीहरू थिए, कस्ता कस्ता परिस्थितिहरू थिए, त्यतिखेरका ठग फटाहरू कस्ता थिए, जसलाई तलाउनतिर लाग्नुभयो उहाँ होइन। यस्तो कुराहरू मैले त्यहाँबाट खोताल्दै निकाल्दाखेरि चाहिँ एउटा प्यारलल के भेटिन्छ भने हजुर ओप्रेस्ड हुने समय चाहिँ त्यतिखेर पनि त्यतिकै ओप्रेसन थियो होइन। गरिब एज इन पोलिटिकली ओप्रेसन, सिभिलियन्सहरू चाहिँ इकोनोमिकल पोलिटिकल ओपरेसन भनौँ होइन, क्लासको अपरेसन। एउटा क्लासले अर्कोलाई, जातले अर्कोलाई, त्यो अपरेसन चाहिँ उहाँले देख्नु भएको छ, डिस्क्राइब गर्नुभएको छ। जहाँ चाहिँ
to break some pre-existing notions in society. केही कदमहरू पनि लिनु भएको छ। जस्तो एउटा स्टोरी म के भन्छु भने बाहुनहरूले हलो जोत्नु हुन्न भनेर चाहिँ एउटा फैलाइदिएको रहेछ। यो चाहिँ लेजी बाहुन्सहरूको काम, जसलाई चाहिँ हलो जोत्नु थिएन र त्यो हलो चाहिँ अरूबाट जोताउनु थियो। त्यो लेजी बाहुनहरूले चाहिँ त्यो नियम बनाएको रहेछ। र एउटा सबै बाहुनहरू त धनी थिएनन्, केही गरिब पनि बाहुनहरू थिए। अनि गरिब बाहुनले पनि आफ्नो खेतै हलो जोत्न पाएनछन्, आफ्नो बालबच्चालाई भात खुवाउन पाइन भनेर बडा हाकिम भनेर एकजनाले उजुरी हाल्न गएपछि द वे माई ग्रान्डफादर थट अफ फिक्सिङ दिस वाज, उहाँ आफै नै एउटा अर्गनाइज गर्नुभएछ हलो जोत्ने इभेन्ट, जुनमा चाहिँ महिलाहरूलाई तरकारी नास्ता पकाउन भन्नुभएछ, सबलाई बोल्नु भएछ, आफू नै बिङ बाहुन गएर हलो जोत्नु भएछ। त्यतिखेर त्यस्तो परिस्थिति थियो। एज अ एडमिनिस्ट्रेटर त्यहाँ गएर यस्ता यस्ता सिचुएसनहरूसँग ट्याकल गर्नु परिरहेको थियो र अपरेसन गर्ने मान्छे वर्ग सधैँ नै हुँदो रहेछ। त्यतिखेर पनि त्यो अपरेसन गर्नेहरूले चाहिँ गरिबहरूलाई जोक्याउने, फटा काम गर्ने, आफ्नो राइट्सहरूबाट वञ्चित गर्ने, यस्तो चिजहरूसँग लडेको र बिपीको लिडरसिपमा त्यतिखेरको एडमिनिस्ट्रेसनमा काम गरेको एउटा कालखण्डको किताब हो। यो कहिलेको कुरा हो त यो भर्खरको खेत जोत्ने वाला? एक्ज्याक्ट इयर त थाहा छैन, तर दिस इज समवेयर अराउन्ड अहिले 2077 सालमा छ हामी। 2015 देखि 2020-25 सालतिरको बिपी कोइरालाले चुनाव कहिले जित्नु भएको थियो, पहिलो प्राइम मिनिस्टर कहिले हुनुभएको थियो, त्यसपछिको हो। ओके इन्ट्रेस्टिङ स्टोरी रहेछ, मुभीको स्टोरी जस्तो लागिरहेको छ मलाई त। इट वाज भेरी फन, फेरि इट्स कनेक्टेड टु माई फ्यामिली अल्सो। हजुरलाई यो सब कुरा थाहा थियो पहिला, बुक भन्दा पहिला? थाहा थिएन, सुनिन्थ्यो, बुवाका लेजेन्डरी कहानीहरू सुनिरह देखिरह होइन। त्योबाट प्रभावित पनि भएको हो म धेरै। म उहाँसँग हिँड्दा डुल्दा उहाँका प्रवृत्तिहरू, उहाँका भ्याल्युजहरू, त्यस्तो कुराले चाहिँ मलाई इम्प्याक्ट चाहिँ डेफिनेटली गरेको थियो। उहाँले दिने वान लाइनर्सहरू एकदमै खतरा हुन्थ्यो। ह्याबिट, he would read a lot, ferocious reader, writer. पान खाने, विराटनगरको मान्छे, पानको सोख, अनि रेडियो. There was always a radio next to him, always listening to what's going on in the world. त्यो मैले अब्जर्भ गरेको सानोमा त्यस्तो कुराहरू चाहिँ। त्यो कन्टेक्स्ट किन त्यस्तो हुनुभयो अथवा कसरी चाहिँ त्यो ठाउँमा पुग्नुभयो। र एउटा चिज चाहिँ डिस्टिङ याद आउने चाहिँ कस्तो हो भने, बिहान उठ्दाखेरि चाहिँ मामा घरको अगाडिको आँगनमा चाहिँ धेरै गाह्रो परेको मान्छेहरू चाहिँ उजुरी लिएर आइरहेको हुन्थ्यो कि, जागिर लगाइदियो, उजुरी लिएर आएको देख्दाखेरि त्यो चाहिँ मैले बुझ्दिन्थेँ सानो हुँदाखेरि। वाइ आर दे आस्किङ माई ग्रान्डफादर लाइक यसरी भनेर। पछि गयो कि उहाँ एउटा पावरफुल हु इज माई ग्रान्डफादर जस्तो हुन्थ्यो होला। सरी हु इज माई ग्रान्डफादर जस्तो हुन्थ्यो होला हजुरलाई चाहिँ? किन अब्जर्भर थिएँ, बसेर हेरिरहन्थेँ। सायद उहाँको ट्रेडहरू मैले टिपेँ अलिअलि त्यो टाइममा होइन। भेरी डाउन टु अर्थ एकदम। उहाँको बिहानको रुटिन हुन्थ्यो, त्यो उजुरी सुन्ने कति बजे, 8 बजे, त्योभन्दा अगाडि बारीमा जाने, गाईको दुध दुने, त्यो एउटा जुन कल्चर थियो हाम्रो पुरानो एउटा लाइफस्टाइल, you would live that. And then I would observe this when I was like 12, 13, 10-year-old kid. So अब त्यतिखेरको कुरा, त्यतिखेरको बुझेको कुरालाई अहिले आएर यसरी बिपीसँग अवगत भएँ म पहिला। त्यहाँबाट नेपाली काङ्ग्रेस पार्टी र मेरो नेपाली परिवारको नेपाली काङ्ग्रेस पार्टीसँगको कनेक्सन थ्रुबाट म यहाँ पुगेँ। त्यो भन्दैमा फेरि म कुनै एफिलिएसन छैन है, पार्टीसँग चाहिँ एफिलिएटेड छैन। इट्स जस्ट अ पार्ट अफ नेपाली हिस्ट्री, भेरी इन्ट्रेस्टिङ हिस्ट्री। मैले पनि हुन त पढिरहेको छु यो बिपी कोइरालाको डायरी। भेरी इन्ट्रेस्टिङ, इज अ ग्रेट लिटरेचरको मान्छे पनि। साइकोलोजिकल हुन्छ उहाँको कुराहरू, अलि लिडरसिपमा इन्ट्रेस्टेड मान्छेहरूको लागि राम्रो होला। मैले अरू त त्यति पढेको छैन, आत्मवृत्तान्त र केही अरू मात्रै हो। मैले चाहिँ बिपी कोइरालाको स्टोरीहरू चाहिँ पढेको छु। हाम्रो स्कुलमा हुन्थ्यो नेपालीमा स्टोरीहरू चाहिँ हुन्थ्यो। तर नेपालको एकदम प्रोमिनेन्ट अनि सच्चा लिडर भनेर चाहिँ बिपी कोइरालाको नाम मात्रै आउँदैन, अरू कसैको आउँदैन नि त? छन्, अरू पनि छन्, डेफिनेटली छन्। धेरै मान्छेले सेक्रिफाइस गरेको छ। उहाँको चाहिँ एउटा अर्कै के भन्ने थियो, आई थिङ्क उहाँको एक दुईवटा स्किल्सहरू भन्छु म। एकदमै लिडिङ, अर्गनाइजिङ होइन, एन्ड पोलिट्री स्किल्सहरू पनि होला।
उहाँको मान्छेलाई मोटिभेट गर्न सक्ने, आफ्नो कुरा क्लियरली राख्न सक्ने कुरामा चाहिँ त्यो स्किल्स सायद उहाँको राइटिङ पनि त्यस भएरै त्यस्तो प्रोलिफिक भएको हो। हुनसक्छ। धेरै कृतिहरू निकाल्नु भयो होइन। हजुर धेरै समय जेलमा बस्दाखेरि फुर्सद, अहिले क्वारेन्टाइनमा बस्दा कस्तो भइरहेछ, अहिले त मान्छे किताब निकाल्नु पर्ने हो, हका हो। हुन त हो ब्लगिङ गरिरहेको छु अलिअलि सकेसम्म, दिनको एटलिस्ट 5 मिनट वर्थ अफ राइटिङ, समथिङ लाइक द्याट। एटलिस्ट केही न केही त गरिरहनु पर्छ। र म किन भन्छु भने लिडरसिपमा इन्ट्रेस्टेड मान्छेले चाहिँ बीपीसँग अवगत हुन जरुरी छ। नेपालमा उहाँ मात्रै एउटा लिडर होइन, अवश्य धेरै नै मान्छेहरूको सेक्रिफाइसेसहरू छ, धेरै नै मान्छेको लिडरसिप छ। उहाँपछि म अब नेक्स्ट आइ एम गोइङ इन्टु पृथ्वीनारायण शाह। दिस इज अ बुक कल्ड शिलान्यास। यो मैले स्टार्ट गराएको थिएन, मैले मेरो बुवासँग मागेर लिएर आएको, नेपाल निर्माणको नालीबेली। मलाई नालीबेली थाहा पाउनु पर्यो अब। सो यो डिफ्रेन्ट काइन्ड अफ लिडरसिप छ होइन। कसैले वारफेयर त्यतातिरको लिडरसिप होला, पोलिटिकल लिडरसिप होला, समाजसेवीहरू होला, धेरै यस्तो शहीदहरू छन् त्यत्रो सेक्रिफाइस गर्ने। तर उहाँको चाहिँ एउटा पिभिटल रोल छ नेपालमा डेमोक्रेसी ल्याउनलाई, प्रजातन्त्र ल्याउनलाई, अथवा डेमोक्रेसीको आइडियालाई इन्ट्रोड्युस गर्नलाई। र उहाँको एउटा भ्याल्यु र एउटा स्ट्यान्स, एउटा आइडियोलोजी भनौँ, इज भेरी स्ट्रङ, रेलेभेन्ट फर नेपाल, स्टिल रेलेभेन्ट फर नेपाल। अनि उहाँको त स्टेजरको कुरा एकचोटि हाम्रो एउटा पडकास्ट नै भएको थियो नि, सचिन दाईसँगको पडकास्टमा एउटा स्टोरी भन्नुभएको थियो नि, त्यो सिंहदरबारमा मिटिङ भइरहेको बेला मब आएको थियो, अनि मबलाई मबबाट कसरी निक्लेर गएको भनेर गन फायरिङहरूको कुराहरू पडकास्ट नै भएको थियो। आत्मवृत्तान्तमा त आत्मवृत्तान्त पढ्यो भने फेरि धेरै किसिमको लिडरसिप हुन्छ। फेरि स्ट्रेटेजिक र माइन्ड रिलेटेड र स्ट्राटेजी रिलेटेड कुरामा बीपी एकदम सार्प हुनुहुन्थ्यो भने फेरि बन्दुक उठाउन फेरि गणेश मानसिंह हो। बन्दुक लिएर गएर लड्ने। हजुर होइन। अब उहाँ सबै यस्तो धेरै स्टोरीहरू छ नेपालको हिस्ट्रीमा जुन चाहिँ हामीले जान्न जरुरी छ। म किन यो कुरा उजागर गरिरहेको छु भने यो टाइममा यो हामीले पढ्ने पनि समय छ, हामीसँग समय पनि छ, र हिस्ट्री जान्नुको जरुरत चाहिँ त्यतिखेरको युथले कसरी चाहिँ एउटा आमूल चेन्ज लिएर आइरहेको थियो नेपालमा, त्यसको एउटा पिक्चर हो होइन। कसरी चाहिँ त्यो चेन्जलाई सामना गर्यो अप्रेसन हुँदा। अहिले पनि हामी अहिलेको गभर्मेन्टबाट अप्रेस फिल गरिरहेको होलाौँ, त्यतिखेरको गभर्मेन्टसँग अप्रेस फिल गरिरहेको थियो। एन्ड इट्स अलवेज अ फाइट बिट्विन द अप्रेसर एन्ड द अप्रेस्ड। मैले चाहिँ यो बुझेको चाहिँ यही हो इतिहासको अलिअलि किताबहरू पढ्दाखेरि चाहिँ, मेरो अन्डरस्ट्यान्डिङ चाहिँ कि। र अहिलेको जतिले मान्छेले स्ट्रेस फिल गरिरहेको छ कति कुरा, जस्तो अब मैले आज बिहान रिस पोख्नुको कारण के हो, मैले आफैले कति कन्ट्रिब्युट गरेको छु ट्याक्समा मलाई थाहा छ, जसको न्युमेरिकल भ्याल्यु मसँग छ। र जब नेपालीले भात खान नपाएर, गाडी चढेर घर जान नपाएर यस्तो परिस्थितिमा जाँदाखेरि जस्तो किसिमको कुराहरू बाहिर आइरहेको छ, त्यो देख्दाखेरि चाहिँ एकदम स्याड फिल हुन्छ एज अ ट्याक्स पेयर। अरू टाइममा त धेरै सुनिन्छ, इग्नोर गरिन्छ, तर यो त एकदम गाह्रो समय छ अहिले। लेट पिपल गो होम होइन, तर त्यसको लागि एउटा राम्रो म्यानेजमेन्ट नै चाहिने, एउटा राम्रो व्यवस्था चाहिने हो होइन। 40 जना अट्ने बसमा 15 जना राखेर पठाउने हो, समथिङ लाइक द्याट होइन। व्हेन आई थिङ्क अफ दिस इज सम वे अ प्रब्लम सल्भिङ होइन, बिजनेसको प्रब्लम सल्भिङ गरे जस्तै राइट म्यानेजमेन्ट हो। अनि राइट काइन्ड अफ कमान्ड, तिम्रो डिस्ट्रिब्युसन अफ वर्क होइन, अकाउन्टेबिलिटी, त्यो सबै चिजको कुरा हो। तर त्यो अकाउन्टेबिलिटी र सबै चिज देखिँदैन लिडरसिपमा। एकदम लिडरसिपबाट आउनुपर्ने खालको कुराहरू आइरहेको छैन, जुन चाहिँ अहिले मान्छेलाई चाहिँ एउटा सँगै राख्न सक्ने, एउटा विभ गरेर राख्न सक्ने पावर हुनुपर्छ लिडरसिपमा। यो हाम्रो लिडरहरू पनि आफ्नो युथमा त जब कार्यकर्ताको काम गर्नुहुन्थ्यो कि त जब यसको लागि लडिराख्नु भएको थियो यो पोजिसनमा आउनु भयो, त्यतिखेर त आफ्नो कामहरू पनि त्यो लेभलको त गर्नुभएको थियो नि त अभियसली, किनभने नोटिसमा आउनको लागि। अनि त्यसपछि जनताले अनि पार्टीको अरू कार्यकर्ताहरूले पनि इलेक्ट गरेर त्यो पार्टीको प्रोमिनेन्ट फिगर बनाएर सर्टेन काम क्वेसनिङ, त्यो जर्नलिस्ट कहाँबाट त्यहाँ पुग्यो भनेर क्वेसन गर्नलाई त जर्नलिस्टको त दाल भात नै त्यही क्वेसन गरेरै चल्छ यार। सबै त्यही हो कि उसको कामै खबरदारी हो, उसले त खबरदारी गर्छ, जहाँ जनता छ त्यहाँ पुग्छ। त्यो क्वेसन गर्नु त एकदम आई थिङ्क सायद धेरै वेल थट अफ थिएन एज अ लिडर, राम्रो सादा भाषामा भन्दा बेवकुफी थियो, बेवकुफी होइन। अब एउटा जर्नलिस्ट कसरी पुग्यो, उसले पास लियो, पास लिएर क्यामेरा लिएर पुग्यो, जनता जहाँ छ जे भइरहेको छ ग्राउन्ड रियालिटी उसले रिपोर्टिङ गर्यो।
हामी के कुराको चाहिँ एन्सर दिन चाहिँ फोकस्ड हुनुपर्ने कि हामी यो प्रब्लमलाई चाहिँ कसरी सल्भ गर्ने त, कसरी मान्छेलाई घर पठाउने होइन, अथवा के कदम लिइरहेछ सरकारले, गभर्मेन्टले, लिडरसिपले होइन। जस्तो मैले तिमीलाई केही समय अगाडि मिटिङमा कुरा गर्दाखेरि भनेको थिएँ, हामी कतिजनालाई थाहा छ हाम्रो वडा नम्बर अथवा हाम्रो क्षेत्रको रिप्रेजेन्टेटिभ को हो, उसले के गरिरहेछ यो समय, कस्तो खालको प्रोएक्टिभ स्टेप्सहरू लिइरहेको छ, हामीले नै उजागर गर्ने समय हो अहिले। अहिले पहिला जस्तो फिजिकली जान पनि मिल्दैन, जानु पर्दा नि पर्दैन, हामी टेक्नोलोजीकै थ्रुबाट कनेक्ट हुन सक्छौँ, सुझाव दिन सक्छौँ होइन, वाट माइट बी अ गुड आइडिया। अहिले त इङ्गेज गर्नुपर्ने समय हो एक्सपर्ट्सहरूसँग होइन, हाउ डु आई सल्भ दिस प्रब्लम होइन, अर लेट्स सल्भ इट टुगेदर। अब यहाँ त्यो भन्दा नि अहिले पनि राजनीति नैमा चलिरहेछ यस्तो सिचुएसनमा पनि। सो बिपीको कुरा गर्दाखेरि चाहिँ त्यहाँ म के कोरिलेट गर्छु भने उहाँको चाहिँ एउटा त्यो अर्गनाइज गर्ने, त्यो सबैलाई एउटा ठाउँमा ल्याएर मोटिभेट गरेर एउटा कामकोतिर, गन्तव्यकोतिर लग्न सक्ने क्षमता चाहिँ देखिन्छ उहाँको किताब कृति। मलाई जति थाहा छ, हामी सायद जन्मिँदा उहाँ बितिसक्नु भएको थियो, हामीले पढेरै थाहा हुने हो, त्यो हेर्दाखेरि जति बुझिन्छ, हेर्दाखेरि स्टोरिजहरू सुनेर। उहाँको त आफ्नै दाजुसँग पनि मनमुटाव भएको थियो नि त है त्यो पोलिटिकल करियरमा त। उहाँ एकदम खरोभाषी, स्ट्रेट फरवर्ड, एकदम ब्लन्टली भनिदिने त्यस्तो खालको हुनुहुन्थ्यो भन्ने नै देखिन्छ किताबहरूमा, त्यो होल्ड ब्याक नगर्ने आफ्नो कुरालाई। मैले अहिले पढिरहेको किताबमा पनि कस्तो छ भन्दाखेरि त्यो हरेक दिनको त्यो जर्नलिङ छ नि त होइन, सबै कुरामा पनि केही न केही चेन्जेस ल्याउने, केही न केही चेन्जेस ल्याउने छ क्या। सपोज धरानबाट धनकुटातिर जिपमा गइरहेको जस्तो एउटा स्टोरी छ, त्यसमा चाहिँ उहाँले के भन्नुभएको छ भने यस्तो पानी परिरहेको हुन्छ अनि नर्मली चाहिँ आफ्नो अब कतिखेर पुग्छ घाँटी पनि अलिकति बस्ने जस्तो के रहेछ अवस्था होइन। उहाँको सोच चाहिँ कस्तो त्यो बेलामा चाहिँ उहाँको त्यो जर्नीमा चाहिँ उहाँको सोच चाहिँ के रहेछ भन्दाखेरि त्यो गाउँहरू हेर्नुभएको छ, अनि यहाँनिर एउटा भन्नाले वेल प्लान बस्ती बनाएर एउटा डेमो टाइपको एउटा पूर्व नेपालमा एउटा पश्चिम नेपालमा, अनि त्यसलाई चाहिँ त्यसकै आधार मानेर नेपालमा ठाउँ ठाउँमा गाउँहरू बनायो भने कस्तो राम्रो हुन्छ भने त्यो प्लानहरू सोच्नु हुँदो रहेछ क्या उहाँ चाहिँ। अलिकति भिजनरी टाइपको त्यो बेलादेखि नै अलरेडी इन्जिनियरहरूलाई, डक्टरहरूलाई अनि टिचर्सहरूलाई मोबिलाइज गरौँ, ठाउँ ठाउँमा डिस्ट्रिब्युट गरौँ भनेर। उहाँको त्यो फेरि इन्सपायर गर्न पनि सक्ने केपेबिलिटी, एउटा लिडरसिपमा हुनुपर्ने केपेबिलिटी चाहिँ इन्सपायर गर्नु पनि हो। त्यो जस्ट बाई नट सेइङ हुन्छ नि, घगडान भाषण दिएर मात्रै हुँदैन। 3 वर्षमा मोनोरेल आउने भन्ने थियो, कहाँ देख्यौ तिमीले काठमाडौँमा कतातिर मोनोरेलको ट्र्याक देख्यौ? रियलिस्टिक कुरा गर्ने मान्छे हुनुपर्छ, लिडरसिप प्राग्मेटिक र ऱ्यासनल हुनुपर्छ, र इरेसनल कुरा गर्नुहुन्न भन्ने कुरा तर्क हो। र म एउटा लाइन पढ्छु यहाँबाट, सिधै आई शेयर दिस लाइन विथ यु, व्हिच इज सरकारले गरिब जनताले खाइ नखाइ तिरेको रकमबाट सांसदहरूलाई तलब, घर भाडा, भत्ता, औषधि खर्च, टेलिफोन, बिजुली, पानी छताछुल्ल हुने गरी दिएको छ। यो जाति हो। साथै जनताबाट चुनिएर आएका सांसदलाई आफ्नो निर्वाचन क्षेत्र पोस्न अर्थात् निर्वाचन क्षेत्रमा आवश्यक बाँध, पैनी, बाटो, शासन, उद्योग बापत वर्षेनी 5 लाख दिने गरेको थियो, र अहिले यस्तै कुराहरू नै छ त्यसमा पनि। पढ्छु एकैछिन है। हुन्छ दाइ, यो मैले होस्ट पनि गरेर यहाँ पडकास्ट पनि रन गर्दाखेरि माइन्ड यताउता हुने रहेछ, अर्को दिन एकजना राख्नुपर्छ। ओके, यसमा मैले बुझाएको कुरा के हो भने त्यो अकाउन्टेबिलिटीको कुरा हो। त्यतिखेर पनि नाला, पानी, इरिगेसन, खाने पानी, सडक, त्यही नै समस्या थियो मैले यो पढेको किताबमा त्यतिखेर 70 वर्ष अगाडि पनि। अहिले पनि त्यसकै लागि स्ट्रगल गरिरहेको छ। द्याट्स देयर बेसिक डिमान्ड, व्हिच इज गिभ अस वाटर, सेल्टर, फुड होइन। बाँकी त आफै कमाएर खाइ नै रहेछ मान्छेले होइन, ट्याक्स पनि तिरिरहेछ। अहिले हो नि त ट्याक्स तिरेको, त्यो हामीले देख्न पाउनुपर्ने, हामीले लिडरसिप देख्न पाउनुपर्ने, हामीले हालेको ब्यालेटको पावर देख्न पाउनुपर्ने, तर त्यो देखिरहेको छैन मान्छेमा। त्यो एउटा चाहिँ नेगेटिभ फिलिङ छ अहिले जस्तो लाग्छ मलाई। तर 70 वर्ष भइसक्यो सेम प्रब्लम छ है। सेम। आई जस्ट फिनिश दिस बुक गाइज, म अर्कोतिर नि जाँदैछु। त्यो बुझ्न जरुरी छ। अनि बल्ल हामीले अब क्रिएट गर्ने सल्युसन कस्तो त? अब यो त मैले मेरो फ्यामिलीको लागि अथवा मेरो कम्युनिटीको लागि मात्रै गरेर भएन, सारा नेपाललाई सल्भ हुने तरिकाले सोच्नु पर्यो। र यही कुरामा म एउटा पोइन्ट इन्ट्रोड्युस गर्छु। टाइम हेभी 49 भइसकेछ, सो आई विल गो टुवर्ड्स द एन्ड अफ टुडेज पडकास्ट होइन। कति हामी 520 सम्म हो? 520 सम्म गरौँ दाइ। लेट्स किप गोइङ। र मैले एउटा के सोच राखेको भने
पडकास्टिङ एउटा यस्तो एभेन्यू हो जहाँ चाहिँ यस्तो डिस्कसन्स हुन सक्छ, राइट? होइन, पडकास्ट यस्तो फ्रिडम अफ एक्सप्रेसनको प्लेटफर्म हो जहाँ चाहिँ र मैले यो किताबबाट बुझेको कुरा पनि के हो भने त्यो समयमा पनि स्टुडेन्ट्सहरू युथहरू दे वुड गो टु दिस प्लेसेस इङ्गेज। त्यतिखेर अन्डरग्राउन्ड हुन्थ्यो यस्तो चिजहरू, लुकीछिपी कराएर अरेस्ट हुने तिमीलाई डर थियो, अहिले पनि होला केही सीमित वेमा, तर इफ यु क्यान डु इट इन द राइट वे होइन, त्यो फ्रिडम त छ मान्छेसँग अहिले धेरै। म यहाँ आउनु अगाडि पनि हेरिरहेको थिएँ कति लाइफहरू भइरहेको थियो मान्छेहरूले। सो अब मैले अघि नै भन्थेँ क्षितिजलाई हिजो अस्ति, यो नै हो खुला मञ्च, यो नै हो। द्याट्स द थ्योरी नाउ। र मैले एउटा सोचेको अवधारणा चाहिँ के हो भने हामीले मेरो 2 पैसा स्टार्ट गर्दा के भनेको थियौँ, 100,000 युथलाई हामी कुनै किसिमले कनेक्ट गर्ने एउटा कम्युनिटी बनाउने अफ दिस डिस्कसन्स एन्ड हुन्छ नि नलेज सेयरिङ यसरी भनेर। द्याट वाज आवर कोर मिसन होइन। मैले एउटा के परिकल्पना गर्छु, एउटा सिम्पल टुल कुड बी हामीसँग कति 77वटा जिल्ला छन्, 77वटा जिल्लामा 77वटा पडकास्टर्सहरू भइदियो भने तिम्रो म जस्तै। इफ 77 districts have one podcaster each and त्यहाँ के भइरहेको छ, त्यो ग्राउन्ड लेभलमा कस्तो अनुभव छ, त्यो सर्फेस हुन थाल्नु पर्यो नि। टेक्नोलोजीको एउटा प्रयोग त्यो पनि हुन सक्छ जसले चाहिँ त्यसलाई सर्फेसमा लिएर आइरहेको छ, डिस्कसनमा लिएर आइरहेको छ। मैले यो नलेज सेयर गरेँ नि, आज कतिले गर्छ होला गएर टु फाइन्ड आउट। आई होप यो पडकास्ट हेरिसकेपछि कि आफ्नो एरियाको रिप्रेजेन्टेटिभ को हो होइन, हाम्रो त्यहाँको पपुलेसनले कसलाई चुज गरेर पठाएको लिडरसिप पोजिसनमा होइन, उसको अकाउन्टेबिलिटी राख्ने हाम्रो नै जिम्मेवारी हो। त्यो कुरा हो होइन, द्याट्स द मेसेज। र पडकास्ट इज अ प्लेटफर्म वेयर दिस थिङ्स क्यान बी टट, दिस अवेरनेसेस क्यान बी क्रिएटेड होइन। कसैले मोटिभेसन गरिरहेछ, कसैले के गरिरहेछ, त्यो ठिक छ आफ्नो ठाउँमा, तर म भन्छु सोसियो इकोनोमिक कुरा पनि हुनुपर्छ, हिस्ट्रीको कुरा पनि हुनुपर्छ होइन। इकोनोमिक्सको कुरा भइरहेछ, सबैले खालि इकोनोमिक्स मात्रै गरेर भएन, त्यो सोसाइटीको एउटा अङ्ग हो, त्यसमा अरू धेरै फेब्रिक्सहरू पनि छ, त्यो सबैलाई बुझ्न एउटा राम्रो माध्यम चाहिँ पडकास्ट हो। सो होपफुली तिम्रो र मेरो यो प्रयासले चाहिँ जसले सुनिरहेछ आफ्नो जिल्लामा बसेर एउटा पडकास्ट चाहिँ सुरु गर्नु पर्यो। अनि डायलग पनि उठाउनु चाहिँ पर्यो दाइ, यस राइट वेमा। यस, दिस इज द न्यू टुडी खेल, आजको टाइटल दिए होला के दाइ? दिस इज द न्यू टुडी खेल। दिस इज द न्यू टुडी खेल, सही हो। मैले यो अहिले पढेका किताबहरूका लिडरहरूले कहाँ गएर कुरा गरिरहेको थिएँ, टुडी खेल र खुला मञ्चमा कुरा गर्थे होइन। त्यहाँ मास जम्मा हुनु पर्थ्यो। अब कोभिडले त त्यस्तो सिचुएसन सायद अब कहिले पनि आउँदैन होला, अब यहीलाई नै प्रयोग गर्ने हो। तर त यस्तो डायलगहरू क्रिएट गर्दाखेरि एउटा फ्रस्ट्रेसन निक्लिन्छ नि जुन मान्छेमा, अनि त्यो फ्रस्ट्रेसनले गर्दाखेरि चाहिँ रिजल्ट पनि क्विक रिजल्टहरू खोजिरहेको हुन्छ क्या। सपोज आजको लिडर अब नयाँ मान्छे, म कहिले त्यो ठाउँमा पुग्ने अनि कहिले त्यो ठाउँबाट यो चेन्जेसहरू ल्याउने भन्ने पनि एउटा हुन्छ नि त। त्यसले गर्दाखेरि डिमोरलाइज गरिदिन्छ कि मान्छेलाई। हो, त्यो इम्पल्सिभ चाहिँ हुन्छ हामी, र रियाक्टिभ पनि हुन्छौँ होइन, रियाक्टिभ पनि हुन्छौँ। तर बुझ्नुपर्ने कुरा के हो भने अब आज हामीले यो स्टार्ट गऱ्यौँ र यो कुरालाई एउटा मोमेन्टम क्रिएट गरेर अगाडि बढायौँ भने डेकेड्स लाग्छ कुनै चिजलाई त्यो फलिफापमा अगाडि रियलिस्ट के भने म्यानिफेस्ट भएको देख्नलाई होइन। सो वेन यु गेट टु द्याट पोजिसन तपाईँको उमेर चेन्ज भइसक्यो होला, तर त्यो जर्नीमा जाने हो होइन, एउटा त्यो जर्नीमा स्टार्ट गर्ने हो, त्यो भिजनका साथ अगाडि बढ्ने हो। किनभने त्यतिखेर क्रान्ति उठाउने, त्यतिखेरको गभर्मेन्टसँग लड्ने अथवा त्यहाँ त्यतिखेर भइरहेका चिजहरूलाई चेन्ज गर्छौँ हामी भनेर अगाडि बढ्ने त्यतिखेरको युथले पनि प्रिन्सिपली त यही कुरालाई नै मानेर अगाडि बढ्या हो कि आज हामीले गरेको कामले भोलिको जेनेरेसनले बेनिफिट पाउँछ भनेर होइन। बिचमा केही गडबडहरू भएका छन्, तर त्यो भन्दैमा त्यो हाम्रो समाजमा नभएको होइन। त्यही 70, 80, 100 वर्ष अगाडि भएको थियो, त्योभन्दा अगाडि एउटा अर्को स्ट्रगल भएको थियो, त्यस्तो धेरै होइन, त्यस्तो धेरै। सो हामीले त्यहाँबाट पनि लेसन्सहरू लिन सक्छौँ भन्ने कुरा हो यो चाहिँ। वी क्यान लर्न फ्रम द्याट, र वी हेभ टु अन्डरस्ट्यान्ड द्याट द डायलग हेज टु स्टार्ट। सबैजना डायलगमा मात्रै सीमित नहोला, कोही एक्सनमा नि उत्रेला भन्ने हाम्रो सोच हो होइन। कसैले चाहिँ त्यो प्रोएक्टिभ स्टेप्सहरू लिएला, सोसाइटीमा भइरहेको इस्युजहरूलाई चाहिँ आफ्नो लागि मात्रै सल्भ नगरेर चाहिँ एउटा जेनेरिक रूपमा जुन बिपीको समाजवादमा चाहिँ लेखेको छ कि एउटा बेसिक प्रिन्सिपल दिएको छ। हामीले भ्लगमा पनि भनेको थियो, हामीले खुरकोटमा बसेर चिदिएर मैले होइन, हरेक
घरको बच्चाले पढ्न पाओस्, स्वास्थ्यको एक्सेस होस्, हेल्थ केयरको एक्सेस होस् होइन, त्यसलाई नै मान्यो मात्रै भने पनि अहिले पुग्छ कि। सो यतिलाई सीमित राखेर चाहिँ हामी यो भित्र बसेर प्रडक्ट्स डेभलप गर्ने होस् कि सोसाइटीमा हामीले इनोभेसन्सहरू लिएर आउने हो कि हुन्छ नि, यसलाई आधार मानेर काम गर्यो भने आफ्नो मात्र बेनिफिट नहोला, होल समाजको बेनिफिट होला। इफ एजुकेसन बिकम्स फ्री कस्तो कस्तो राम्रो चिज हुन्थ्यो होला सोच न। एक्ज्याक्टली, तर एजुकेसन भइरहेछ त्यो नेचुरली त्यो प्रोग्रेसनमा गइरहेछ होइन, हामी पनि त्यही नै गरिरहेको, वी आर ट्राइङ टु इन्गेज एजुकेट, त्यही नै हो। तर एजुकेसनल रिभोल्युसन त आउँछ किनकि अब पछि गएर चाहिँ यो हामीले जुन ट्रेडिसनल वेमा स्कुल गएर पढ्ने यस्तो हुन्छ नि, यो पनि चेन्ज त आइरहेछ नि त, बिस्तारै बिस्तारै अनलाइन क्लासेसहरू भइरहेछ। अब बिस्तारै बिस्तारै मान्छेहरू चाहिँ रादर देन भ्यालुइङ सर्टिफिकेट्स होइन, नलेज एकुमुलेट गरौँ भन्ने मलाई लाग्छ। यस्तै पडकास्टहरूबाट, यस्तै इभेन्ट्सहरूबाट धेरै कुरा सिकिन सकिन्छ, बुक्सहरूबाट त्यो पनि छ नि त। अनि अर्को यो हजुरको कुरामा चाहिँ मलाई चाहिँ के पनि भन्न मन लाग्यो भन्दाखेरि हजुरको कुरा यो डायलग उठाउने, हामीले चाहिँ डायलग उठाउँ भनेर एउटा रेभोल्युसन स्टार्ट गरौँ भनेर भनिरहेको छौँ होइन, फेरि डायलग उठाउँदाखेरि कम्प्लेन बक्स मात्रै भएर बसिएला, त्यो पनि छ कुरा चाहिँ। कम्प्लेन बक्स चाहिँ नभऊ, एक्सन पनि केही न केही चाहिँ गरौँ, आफ्नो फिल्डमा जे चाहिँ गर्न सकिन्छ त्यो पनि हो, सबैलाई भन्न मन लागेको कुरा। अब एउटा क्षितिज र मेरो एक्सपिरियन्स नि हामीले पडकास्टिङ कहाँबाट सुरु गरेको त्यसलाई विचार गरौँ न ल। यो पोइन्टमा म कहाँ ल्याएर जोड्छु एक्सनको कुरा। हामी इन्सपायर भएको एकदमै यो आइडियासँग हामी खेलिरहेको थियौँ, विचार परामर्श गरिरहेको थियौँ, तर एक्सनमा कहिले उत्रियौँ हामीले एन्टरप्रेन्योरसिपको कुरा गर्ने भन्ने सोचले अथवा एन्टरप्रेन्योरसिपको थ्रुबाट इङ्गेज भएर जाने कुराले कसरी अगाडि बढौँ भन्ने छलफल गरिरहेको थियो। भ्लगहरू पनि गऱ्यौँ हामीले, राइट? हो, ल्यान्डेड इन पर्सा, सुवर्णपुर। क्लासको बच्चाहरूसँग कुरा गऱ्यौँ भाइ, 7 क्लासको भाइ बहिनीहरूलाई अब एन्टरप्रेन्योरसिप पढाउनु पर्यो। यो भिडियो छ मेरो वेबसाइटमा, यु क्यान गो चेक आउट लेटर अन। त्यो 7 क्लासको बच्चा बच्चीहरूलाई एन्टरप्रेन्योरसिप भन्ने शब्द नेपालीमा उद्यमशीलता भनेर सिकाउँदाखेरि चाहिँ एउटा लेसन मलाई पनि के भयो भने यु क्यान अलवेज लर्न फ्रम एभ्री सिचुएसन भन्ने कुरा चाहिँ एकजना भाइले भन्यो नि, उसले कन्सेप्ट त्यो बुझ्नलाई चाहिँ उसले कहिले पनि आफ्नो कम्युनिटीमा एन्टरप्रेन्योर भन्ने अथवा उद्यमी भनेर सोचेर एउटा एउटा हेर्ने एउटा रोल मोडल हुन्छ नि, त्यो कहिले बनेकै रहेन रहेछ। उसले उठेर के सोध्यो, याद छ तिमी पनि थियो त्यहाँ सुट गरिरहेको थियो, सोध्यो मेरो बाइक बनाउने हुन्छ घरमा, ऊ पनि एन्टरप्रेन्योर हो दाइ, ऊ पनि उद्यमी हो भनेर सोध्यो हो कि होइन? कोर्स हो होइन। अब बल्ल उसले उसलाई एउटा उद्यमीको रूपमा एउटा त्यो श्रमको सम्मान गरेर, नत्र बाइक बनाउने यार भन्ने टाइपको त्यो मेन्टालिटी छ समाजको होइन। सो मैले त्यो पर्सेप्सन त्यहाँ चेन्ज गर्न सक्सेसफुल भएको फिल गरेँ कि एटलिस्ट ती भाइ बहिनीहरूले चाहिँ बुझे मेरो बुवाले अन्डा कुखुराको हाँसको अन्डा बेच्नुहुन्छ, एन्टरप्रेन्योर हो दाइ भने हो। यो कन्सेप्ट त्यसरी बुझाएर आयो हामीले त्यहाँ होइन। आई थिङ्क द्याट हेज टु स्टार्ट फ्रम त्यो लेभलदेखि, त्यसको इम्पोर्टेन्स त्यो हो। एक्सन सबै हामीले कन्ट्रोल गर्न नसक्ला, तर कन्सेप्टहरू क्लियर भयो भने हाउ टु डु थिङ्स, देन इन्डिभिजुअल लेभलबाट एफर्ट्सहरू आउँछ। उसले भने जस्तै खालि त्यो फर द क्लिसे पार्ट अथवा त्यो एन्टरप्रेन्योरसिप भनेर त्यतिकै अडियन्स ग्यादर गर्न त्यसको लागि गरेको होइन। हाम्रो जर्नी इज डकुमेन्टेड एन्ड इट्स अल द वे यहाँसम्म आउन्जेलसम्मको जर्नी इज अन युट्युब, यु क्यान गो चेक इट आउट। यो पनि पोस्ट हुन्छ। त्यसरी चाहिँ सिक्दै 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 यहाँसम्म आइपुगेको। सो मैले चाहिँ के इन्करेज गर्न खोजिरहेको हो अहिले भने, मैले भिडियो बनाउँदाखेरि पनि यो प्रयोग गरेको शब्द हो रेनेसान्स भनेर मैले भनेको छु। सो यो डिजिटल रेनेसान्स चाहिँ हुनुपर्छ नेपालमा। इकोनोमिक्सको कुरामा होला, करेन्सीको कुरामा होला, एजुकेसनको कुरामा होला, मोबिलिटीमा होला, धेरै चिज छ नि। आफ्नो फिल्डबाट इन्जिनियरिङ गर्नेले इन्जिनियरिङको फिल्डबाट, आइटीबाट सबले यो एउटा बेसिक प्रिन्सिपल राखेर चाहिँ जुन चाहिँ मैले कनेक्ट गर्छु बिपीको समाजवादसँग, जुनले चाहिँ एकदम सिम्प्लिफाई गरिदिएको छ त्यसलाई कि रोटी कपडा मकान प्लस अरू सेकेन्डरी निड्समा तिम्रो एजुकेसन हेल्थ केयर यस्तो चिजलाई चाहिँ प्रायोरिटाइज गरेर त्यो राखिदियो भने मान्छे आफै उद्यमशील छ, मान्छे आफैले केही न केही जुगाड गर्छ, आफूले काम गरेको पैसाबाट ट्याक्स पनि तिर्छ यो सरकारलाई। यो अपेक्षामा कि यस्तै परिस्थितिमा राइट लिडरसिप पाउँछु मैले रिसोर्सेस पाउँछु भनेर अहिलेसम्म हामीले नेपाल हरेक नेपालीलाई ब्याङ्क अकाउन्टसँग कनेक्ट गर्न सकेका छैनौँ। हामी एन्टरप्रेन्योरसिपको कुरा गरौँ, द्याट्स द थिङ।
दाइ यो लिडरसिपमा एउटा मान्छेको मात्रै रोल हुन्छ कि त्यो सिद्धान्तको पनि रोल हुन्छ दाइ? जस्तो कम्युनिजम अनि डेमोक्रेसी भन्छ, त्यसपछि सोसियलिजम भन्छ नि, त्यसले पनि रोल खेल्छ कि? यो इजम चाहिँ मलाई मन पर्दैन। आइएसएम हुन साथै यो यु कन्स्ट्रिक्ट योरसेल्फ इन्टु वान इजम। हजुर हजुर, एनी इजम, फेमिनिजम, वाट एभर, रेभोल्युसनिजम, इजममा लागेपछि फेरि तिमी मल्टिडिमेन्सनल हुँदैन के। तिमी क्यापिटलिजमबाट पनि केही राम्रो लिऊ, सोसियलिजमबाट पनि केही राम्रो लिऊ, राम्रो पक्ष सबै चिजमा छ हैन। कुनै पनि एउटा स्ट्रिक्ट इजममा बस्नै पर्छ भन्ने चाहिँ धारणा सायद अब डिबङ्क हुनुपर्छ। यस्ता आइडियाज हामीले इन्ट्रोड्युस गर्दियौँ। ओके, सही। तर अनि अघि हामीले एउटा मिटिङमा कुरा गर्दाखेरि हजुरले एउटा अर्को कुरा पनि भन्नुभएको थियो, एकदम इम्पोर्टेन्ट कुरा थियो, किनकि पेसेन्स चाहिन्छ कुनै पनि कुरा ग्रो हुनलाई भन्नुभएको थियो हजुरले। हजुरबाको एउटा केही स्टोरी पनि भन्नुभएको थियो, त्यो सेयर गर्नुहुन्छ है? सरी फेरि मलाई डिफाइन गरेर त एक्चुअली के अरे ग्रोथ सधैँ स्लो हुन्छ, झट्ट भन्ने बित्तिकै आउँदैन। जस्तो त्यो पार्लिमेन्टरीमा एज अब एउटा विद्यार्थीले आज एउटा पार्लिमेन्टेरियन बन्ने सपना देख्छ भने त्यो सपना 5 वर्षमा त पुरा हुँदैन। रियलिस्टिक हुनु पर्यो, आफूलाई रियलिस्टिक टाइमलाइन दिएर त्यो कार्यशील हुनु पर्यो। हामीले त्यसको उदाहरण त्यही भएर सचिनलाई ल्याएर देखाइदिया हो। लागि पर्नुपर्छ हैन। चेन्ज तिमीले भन्यो नि, जुन कम्प्लेन मात्रै गर्ने होइन नि त हैन, एक्सनमा पनि आउने भनेपछि भित्रै गएर सिस्टम ठिक छैन भने सिस्टम नबदलियौँ। सिस्टम बदल्ने चक्कर हामीले धेरै टाइम वेस्ट गरिसक्यौँ। भएकै सिस्टमलाई फिक्स गरौँ, नयाँ लिडरसिप दिउँ हैन। आज हिजो अस्ति मैले के नोट गरिरहेको थिएँ न्युजमा भने लट अफ पिपल आर गोना कम ब्याक भन्ने एउटा जुन नोसन छ त्यो म पनि बिलिभ गर्छु। 3 मिलियन र त्यो स्किल सेट यहाँ आएपछि कहाँ इङ्गेज हुने त? त्यो माइन्ड, त्यो एजुकेसन, त्यो रिसोर्स, त्यसलाई एउटा च्यानल गर्ने लिडरसिप चाहियो। त्यसलाई एउटा दिशा दिने अलरेडी एउटा वातावरण बन्नु पर्यो, नत्र अल्पत्र हुन्छ यहाँ हैन। के असकै स्थिति रहिरहन्छ। सो मेरो भनाइ कस्तो भने मैले अर्कोको बेलामा पनि मैले यो कुरा सेयर गर्छु कि यति मैले इन्डिभिजुअल लेभलमा यति स्किल देखेँ नि। मैले एउटा एक्जाम्पल भन्छु नि क्षितिजलाई कि हामीले त्यहाँ इन्भेन्ट्री बनाउने इन्भेन्ट्री म्यानेज गर्ने एउटा वेब बेस्ड एप्लिकेसन 4 दिनमा बनाइदिए मलाई त्यहाँ भाइहरूले 4 जना भाइहरू थिए आइटीहरू। के बनाउने दाइ भनेर हामी एक दिन यस्तै ब्रेनस्टर्म गरिरहेको थियो। यो आउने जाने सामानको एउटा लेखाजोखा राख्नलाई भनेर मैले डिस्कस गर्दाखेरि सल्लाह गर्दाखेरि 4-5 दिनपछि उनीहरूले हामीलाई ल्याएर एउटा देखाइसकेको थियो। सायद त्यो युज पनि गर्यो हामीले 1 महिनाको लागि काम गर्ने। हामीले त्यो रिलिफ बाँडिरहेको बेलामा भने सो त्यतिखेर मैले देखेको कुरा के हो भने इन्डिभिजुअल लेभलमा स्किल्स र पावर हुनुपर्छ। आजको दिनमा टेक्नोलोजी रिलेटेड इन्टेलेक्ट भनौँ, एजुकेसन भनौँ, त्यो छ नेपाली युथमा, जुन चाहिँ झन्डै 1.5 करोडको एउटा आबाद जनसङ्ख्या छ र बाहिर पनि छ त्यत्रो लाखौँ लाखमा। त्यो स्किल सेटलाई चाहिँ कसरी च्यानल गर्ने त अब नेपालको बेनिफिटको लागि? के रहेछ भने लिडरसिप स्किल्स, अर्गनाइजेसनल स्किल्स र प्रब्लम सल्भिङ स्किल्स। प्रब्लम सल्भिङ इज रिलेटेड टु ग्रोथ। द मोर प्रब्लम यु सल्भ द मोर यु विल ग्रो हैन, इन द्याट डिरेक्सन। हामीले चाहिँ यो 3टा चिज चाहिँ मिसिङ देखेँ मैले त्यो ग्रुपमा। एन्ड इच वान अफ दिज पिपल वेयर फार्मासिस्ट, डक्टर्स, इन्जिनियर्स। म ड्रप आउटले लिड गरिरहेको छु। म मात्रै थिइनँ, मेरो अरू साथीहरू पनि हुनुहुन्थ्यो होइन। उमेश थियो, प्रणव थियो, अदर पिपल एज वेल। मेरो एउटा सर्टन पार्ट थियो, म फाइनेन्सतिर बेसी थिएँ होइन, फन्ड रेजिङ एन्ड अल द्याट। त्यसमा र यही सोसल मिडिया मेरो जुन फोर्टे हो त्यसमा काम गरिरहेको थिएँ। एक्सनमा उत्रिने भाइहरू जुन हुनुहुन्थ्यो, त्यहाँ एक्जिक्युट गर्ने भाइहरू जुन हुनुहुन्थ्यो, भाइ बहिनीहरू, दे वर अल स्किल्ड, अमेजिङ पिपल। एभ्रीबडी कुड डु अमेजिङ थिङ फ्रम इन्डिभिजुअल लेभल। तर त्यसलाई अर्गनाइज कसरी गर्ने त? त्यो एउटा रिसोर्स हो, ह्युमन रिसोर्स हो। त्यसलाई प्रब्लम सल्भिङ गरेर अगाडि कसरी बाटो बनाइदिने त? त्यो एउटा लिडरसिप स्किल चाहिँ ग्याप देखेँ मैले यहाँ। हजुर इन्भाइरोमेन्ट क्रिएट गर्ने बेसिकली जस्तो त्यही कुरा भनौँ न हैन। ग्रोथ माइन्डसेट भनौँ अथवा यस एउटा युनानिमसली एउटा भिजन या मिसनलाई चेज गर्ने एउटा ह्याबिट भइसकेकोले अर्कोलाई सायद गाइड गर्न सक्छ, सिकाउनु पर्छ, कोच गर्नुपर्छ। डु यु थिंक अहिलेको युथमा त्यस्तो क्वालिटी छ है?
नेसनल लिडर बन्ने टाइपको अहिले जुन जस्तो देखिराख्नु भएको छ हजुरले सोसियल मिडियाहरूमा अनि किन छैन लुकेर बसेको छ कहाँ छ त्यो खोतालेर निकाल्न सक्नुपर्छ मैले अहिले भने त 77 जिल्लामा 77 वटा बौलाहरू चाहियो के म्याडमेन एन्ड म्याड वुमेन मोर वुमेन झन् राम्रो हैन सिस्टर एन्ड मदर दे विल बी बेटर फाइनेन्शियल म्यानेजर्स ग्रेट लिडर्स हैन मेन पनि हुनुपर्छ इक्वल प्रोपोर्सन हुनुपर्छ भन्छु कम्पिटिटिभ हुनुपर्छ जसको राम्रो स्ट्रेन्थ्सहरू छ पब्लिकले जसलाई भोट दिन्छ उसले गर्ने हो तर त्यो लिडरसिप लिन्छु भन्ने क्वालिटी चाहिँ हामीले कोच गर्नुपर्ने चाहिँ देखिन्छ कि ग्रुम गर्न सक्नु पर्यो एउटा त इन्भाइरोमेन्ट पनि नभएर पनि हो कि दाइ किनभने सिस्टम अलरेडी यस्तो करप्ट छ अनि त्यही भएर म गएर म केही चेन्जै गर्न सक्दिनँ भन्ने एउटा थिङ्किङ पनि हुन्छ नि मान्छेहरूको तर त्यही भएर इतिहास पढ्नुपर्छ किनभने त्यस्तो चेन्ज ल्याउँछु भन्ने सोच राख्ने मान्छेहरू स्टार्ट जिरोबाटै भएका थिए जिरोबाट स्टार्ट हुन्छ सबै जर्नी अब जिरोमै बस्छु अथवा 5 सम्म मात्रै हिँड्छु भन्ने हो भने 100 मा कहिले पुगिँदैन 100 नपुगिन्जेल म लागि पर्छु भन्ने कुरा चाहिँ हजुर सो मैले कुनै पार्टी इन्डोर्स गरेको होइन यसमा है मैले जस्ट त्यो प्रिन्सिपल एउटा इन्डोर्स गरेको हो र लिडरसिप लिने भनेको कम्युनिटीको हुनुपर्छ कम्युनिटीकै रिप्रेजेन्टेटिभ हुनुपर्छ हैन जुन ठाउँको मान्छे हो त्यही नै भएको राम्रो हो भन्ने मेरो एउटा ओपिनियन छ हैन अस्ति मैले एकजना बुटवलको भाइ भेटेँ मैले उसलाई के भने पढ लेख अनि जब बुटवलमै काम गर्दियौ भाइ बुटवललाई केही बेनिफिट त हुन्छ तिमीले केही बिजनेस स्टार्ट गर्छ तिमीले केही सामाजिक काम गर्छौ whatever you skill set you have, you take it back to your hometown, your gaon, your place, and take leadership. Your journey, of course, because nothing worth having, a quote cliche, is achieved in few days. It's not going to happen. It's going to take decades. That's a mindset. This is my career path. Yo mero forte ho, yo mero skill set ho. र म यो काममा राम्रो गर्न सक्छु र म यसमा 10 वर्ष जस्तो फुटबल खेल्ने खेलाडीले कुनै खेलाडीले कसरी गोल्ड मेडल जित्छ 10 वर्षको मेहनत हुन्छ ट्रेनिङ हुन्छ हैन पहिला त्यो ट्रेनिङ पनि चाहिन्छ हजुर एउटा कुरा भन्नुहुन्छ नि दाइ यो इलेक्सनको बेला भोट नहालेको मान्छे हो म भनेर भन्नुहुन्छ नि सोधे हजुर अनि हजुर एउटा खतरा एउटा यसमा एकदम दामी लाग्ने कुरा चाहिँ के छ भन्दाखेरि के रे मेरो राइट हो भोट गर्ने म त्यहाँनेरि फेभरेबल कि त मलाई मनपर्ने क्यान्डिडेट कोही पनि भेट्दिनँ त्यही म भोटै हाल्दिनँ भन्नुहुन्छ नि म मेरो 20s मा चाहिँ अलिकति फेरि सोशलिस्टिक अवधारणातिर लेफ्टिस्ट अवधारणातिर अलि इन्क्लाइन भएको मान्छे हो अलि रिबेलियस आई एडमायर रेबल्स अब त्यो सादा भाषामा भन्दा हैन जसले चाहिँ रिबेलियस आइडियाजहरू इन्ट्रोड्युस गर्न सक्छ म एडमायर गर्छु र गर्थेँ धेरै नै धेरै लिटरेचर पढ्ने बानी चाहिँ थिएन तर डकुमेन्ट्रिजहरू हेर्ने हैन मसँग एक्सेस भएको कुराहरू त्यो एउटा चिजबाट र मैले कलेजमा पढेका कुराहरू र मेरो अब्जर्भेसनबाट मलाई सधैँ किन इन्ट्रेस्ट इन पोलिटिक्स म अब्जर्भ गर्ने पत्रिका पढ्ने यो बानी चाहिँ सानोदेखि नै भएको कारणले आइ एम अलवेज अवेयर कि मलाई त्यो के भइरहेछसँग चाहिँ म अवगत भइरहन्छु म जरुरी छ जस्तो लाग्थ्यो मलाई मेरो वातावरणले सिकाए र एउटा ओपिनियन सधैँ राख्थेँ म सो त्यो एउटा फर्म भयो मेरो 20s मा कि भोटिङ इज द फन्डामेन्टल राइट हैन यो डेमोक्रेटिक सिस्टममा सायद त्यही नै सबसे ठुलो पावर हो हैन इन्डिभिजुअल लेभलमा त्यो छैन होला तर एउटा युनानिमस वेमा जस्तो अहिले हाम्रो 2/3 को सरकार छ द्याट मिन्स अलमोस्ट 2 करोड नेप्लिजको एउटा समर्थन भने जस्तो भयो हैन त्यो पावर अफ इन्डिभिजुअलबाट त्यो ग्रुपमा बन्छ सो त्यसलाई अब्युज गर्दिन भन्ने मेरो एउटा सोच हो if I do take the wrong decision, त्यही एउटा डिसिजन लिने हो मेरो डेमोक्रेसीमा चुजिङ द राइट लिडर हो मैले के भने अप्सन ए मा रुख चिन्हको मान्छे होला अप्सन बी मा हँस्या हतौडा होला अप्सन सी मा अर्को थिए अप्सन डी र ई मा अर्को छ तर एउटा नन अफ द अबभ पनि हुनुपर्छ भन्ने नि मेरो एउटा अवधारणा हो त्यसले पनि एउटा प्यारामिटर देखाउँछ कि जुन लिडरसिप चाहिँ रिप्रेजेन्ट गर्छु भनेर अगाडि आइरहेको छ इज नट द राइट रिप्रेजेन्टेसन भन्ने पनि हुन सक्छ मान्छेले कति सिचुएसनमा भोट कसरी गरे होला यो भन्दा त यो ठीक छ हैन एउटा सिम्पल कम्प्यारिजन या जजमेन्टमा गरिरह होला उसको काम क्रेडिबिलिटी उसको ब्याकग्राउन्ड उसले कति पोलिटिकल क्याम्पेनिङ काम गरेर पोलिटिकल के भन्छ अब
ग्रासरुट लेभलदेखि राइज कसरी भएर आएको छ त्यो नहेरिकन वी आर चुजिङ आवर लिडर्स द्याट्स एन्ड वी डोन्ट से एनिथिङ अबाउट इट हामी कम्प्लेन पनि गर्दैनौँ हामी गाली गलौज गरौँला होइन तर म के भन्न चाहन्छु भने अहिलेको युथले चाहिँ थोरै भए पनि त्यसमा त्यो इङ्गेजमेन्ट राख्नुपर्छ यु हेभ टु अन्डरस्ट्यान्ड कतिले भोट दियो होला यङ भोटर्सहरूले म एक कालखण्ड नै यहाँ नभएको कारणले पनि त्यो धेरै समयमा क्रिएट भयो हामी म 19-20 वर्ष पुगुन्जेलसम्म चुनावै राम्ररी भएन एउटा दुइटा भयो होला होइन अनि त्यसपछि म विदेश गएँ अनि फर्केर आउँदाखेरि म काठमाडौँ बाहिर भएको टाइममा यो भोटर रेजिस्ट्रेसन सकियो त्यसले गर्दा छुटेँ म यस्तो यस्तो चिजहरू पनि छ सिचुएसनमा चाहिँ जस्तो एउटा पर्टिकुलर इलेक्सनमा चाहिँ मैले यो कुरा घरमा भनेरै गरेको छु कि आई डोन्ट वान्ट टु भोट फर एनी अफ दिस पिपल भनेर के गर्यो म 30 वर्ष अगाडि पनि यो टोलमा बस्दाखेरि मेरो टोलको स्थिति यस्तै थियो अहिले पनि यस्तै छ किन यही मान्छेलाई फेरि भोट दिने किन बेवकुफी गर्ने रिपिटिङ द सेम ड्याम मिस्टेक इज वाट मेक्स यु क्रेजी अर वाट एभर पुलिस भन्छ त्यही नै हो अझ एउटा अर्को कुरा पनि छ नि भाइ अहिलेको नभनौँ सधैँभरिको जो पनि मान्छेहरू मेरो फ्यामिली यो पार्टीलाई रिप्रेजेन्ट गर्छ त्यसले गर्दा म यो पार्टीको मान्छेलाई भोट दिन्छु भन्ने पनि मेरो पनि हाउस होल्डमा कुरा धेरै कङ्ग्रेसकै भयो होला त्यसले गर्दा मेरो अलिकति झुकाव त्यतातिर हुनु स्वाभाविक हो तर त्यो भन्दैमा अन्धभक्त हुने होइन गलत र सही मान्छेको पहिचान गर्ने हो होइन चाहे मलाई कोही कङ्ग्रेसको मान्छे मन पर्ला मलाई कम्युनिस्ट पार्टीमा पनि राम्रो मान्छे लाग्ला गुड लिडरसिप त्यहाँ पनि होला पहिचान चाहिँ हामीले गर्नु पर्यो केसको आधारमा कामको आधारमा क्रेडिबिलिटीको आधारमा उसको ब्याकग्राउन्डको आधारमा उसको एजुकेसन होला उसको एक्सपर्टिजको आधारमा होइन त्यही नै हो अब अलिक कन्क्लुजनतिर जाउँ अलिक कन्क्लुजन गरौँ पिपल इन जुम छैन दाइ हजुर म अनि विधान हो ओके गुड रेकर्डिङ पुट इट आउट देयर आई होप आजको कुरा रमाइलो लाग्यो हामीले अलिकति ट्र्याक चाहिँ चेन्ज गर्यौँ किनभने खालि बिजनेस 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 कुरा गर्दा गर्दा मलाई चाहिँ वाक्क लाएर अलिकति देश समाज परिस्थिति देशै नरहेको बिजनेस होइन त्यो अलिकति यो विषयलाई उठान गरौँ हाम्रो जीवराज आश्रित सर हुनुहुन्छ एकजना जर्नलिस्ट उहाँले कृपया भन्नुहुन्छ मलाई एकदम मनपर्छ होइन कृपया यो चिजलाई उठान गरौँ सर भन्नुहुन्छ उहाँले त्यही हिसाबले रमाइलो एउटा कुरा होस् न चिया खाँदाखेरि त हामी गफ गर्छौँ नि होइन चिया पसलमा कफी पसलमा बसेर मैले कफी सबै त्यही भएर खोलेको एभ्री रेभोल्युसन स्टार्ट्स इन अ कफी सप भनेर स्लोगन राखेकै त्यही भएर भाइ बहिनीहरू आउन् राजनीति अर्थतन्त्र समाज रिलिजन यी सबै विषयमा कुराकानी गरौँ छलफल गरौँ भनेर खोलेको हो अब क्याफेबाट यसलाई मैले अब मेरो 2 पैसा प्लेटफर्ममा ट्रान्जिसन गर्दैछु एक्ज्याक्टली अब मेरो 2 पैसाको स्लोगन बनाउनुपर्छ दाइ एभ्री रेभोल्युसन स्टार्ट्स इन एनिवेज आजको सेसन यही एन्ड गरौँ दाइ कसैको क्वेसन्सहरु म एकचोटि लाइभ चेक गर्छु है हाम्रो क्वेसन्सहरु के छ कि ओके छैन आजको ठिकै छ मिठो कुरा गर्नु भयो भन्नु सागर सापकोटालाई शाउट आउट सागर भाइ थ्यांक यू फर लिसनिङ अब यो कम्युनिटीलाई बढाउनु पर्छ यो कम्युनिटीलाई एकदम आगो लगाइदिनु पर्छ नेपालभरि 77 जिल्लामा 77 वटा पडकास्टर्सहरु एन्टरप्रेन्योरशिप एडभेन्चर स्पिरिचुअल रिलिजन पोलिटिक्स सबै विषयमा कुरा गर्ने समाजको बिजनेसलाई माथि बढाउने ठीक एकदम ठीक दाइ है त ल आज 420 को है लाइभ एट 420 हामी रेगुलरली 3 टाइम्स अ वीक मंडे वेन्सडे फ्राइडे आउँछौं डिफरेन्ट कुराहरु यस्तै गर्छौं र पार्टिसिपेट गर्नुस् प्लिज हामीले अहिले चाहिँ यही 1 घण्टाको कुरा पछि चाहिँ सायद आधा घण्टाको लागि Q&A गर्ने सोचेका छौं सो प्लिज डु पार्टिसिपेट दिस विल बी अवेलेबल अन YouTube बाबा लक्षित टेक ओभर ल आजको पडकास्ट चाहिँ कन्क्लुजन गरौँ कोही पनि हुनुहुन्न आज दर्शक त्यसैले हामीसँग क्वेशन्स पनि छैन तर ठिकै छ नेक्स्ट टाइम देखि त हुनुहुन्छ होला सही हो दाइ भनेछ सही हो ओके इन्स्टाग्राम फलो गर्नु है सबैजनाले इन्स्टाग्राममा आउनु त्यहाँ अझ म आगो लगाएर हुन्छु दाइको इन्स्टाग्राम नेपाली पाइट पाइपर साउट आउट यहाँ हामी डिस्क्रिप्सनमा हालिदिन्छौँ युट्युबमा डिस्क्रिप्सन तल
डिस्क्रिप्सन बक्समा हेर्नुहोस्, त्यहाँनिर मेरो पनि छ, दाइको पनि छ, सबैको। ल अब मेरो खाजा सेलायो, म अब हिँडेँ। थ्याङ्क ल यू फर दाइ, मेरो 2 पैसा साइनिङ अफ आशिष अधिकारी बाई बाई। स्टुडियोमा भनिरा घरमा भन्दा रमाइलो हुँदो रहेछ। बाई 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 दिदी। नेता पो हो, बाई बाई। यहाँ धेरैवटा क्यामेरा भएर म झुकिसकेँ क्या दाइ, कम्प्युटर, फेसबुक लाइभ के हो।